परदेशी साहित्य श्रृङ्खला के हो शिक्षाको लक्ष्य? लेखन सर रिचर्ड लिभिङस्टोन, अनुवाद तथा वाचन मोहन मैनाली। अटलान्टिक समुद्र पार गर्ने विलासी पानी जहाज अथवा साँच्चै अमेरिकाका केही होटलहरूको खानाको मेनु जुन यात्रीले पढ्छ ऊ मूर्छा पर्ने गरी चकित हुन्छ। यस मेनुमा अति धेरै खानेकुराको सूची हुन्छ, मानिसले पचाउन सक्ने भन्दा कता हो कता धेरै खानेकुराको। शिक्षाबारे पनि कहिलेकाहीँ यस्तो लाग्छ यसले पनि भोजन गर्न अति धेरै विषयको सूची दिएको हुन्छ। यस ब्रह्माण्डका प्रायश सबै विषय ग्रिक भाषादेखि स्टेनोग्राफीसम्म अनि सङ्गीतदेखि अर्थशास्त्रसम्म आश्चर्य लाग्दो गरी धेरै विषयको सूचीबाट कुन छान्ने कुन नछान्ने, पेट भर्न मात्र होइन हामीलाई स्वस्थ रहन चाहिने पोषक तत्त्व समेत पाउन अर्थात् वास्तविक अर्थमा शिक्षित हुन हामीले कुन विषयको पाठ्यक्रम भोजन गर्नुपर्ला। अर्को एउटा प्रश्न नसोधिकन र त्यसको उत्तर नदिइकन यो प्रश्नको जवाफ दिन सकिँदैन। त्यो प्रश्न हो शिक्षा के का लागि। स्कुल अथवा कलेज पढ्ने विद्यार्थी अझ उनीहरूका अभिभावक समेतलाई यो प्रश्न अचानक सोध्यो भने उनीहरू सबैले तत्काल स्पष्ट र चित्तबुद्ध उत्तर देलान् भन्नेमा मलाई शङ्का छ। बाबुआमाले हामीलाई स्कुल पठाउन चाहेकाले अथवा हाम्रो समाजमा बालबालिका स्कुल जाने चलन भएकाले अथवा यस जगतमा सफल हुनका लागि शिक्षा टड्कारु रूपमा आवश्यक ठानिएकाले हामीमध्ये धेरैजसो शिक्षित भएका हौँ। यी कुरा तत्कालका लागि हामीलाई शिक्षा हासिल गर्न लगाउने निर्णायक तत्त्व हुन सक्लान्। एकछिनका लागि यिनलाई हामीले शिक्षा लिनुका कारण मानिदियौँ भने पनि शिक्षाले जे कुरा दिनुपर्छ त्यो हामीलाई दिलाउन यी कारण पर्याप्त हुँदैनन्। स्कुल अथवा कलेज जानुपर्ने निश्चित कारणबारे सोच विचार नगरिकनै हामी स्कुल अथवा कलेज गयौँ भने शिक्षाको यो खाना खाइसक्दा हाम्रो पेट त भरिएला तर यसले पोषक तत्त्व भने नदिन सक्छ। त्यसैले म यहाँ शिक्षाबाट हामीले के खोज्नुपर्छ भन्ने प्रश्नबाट मेरा कुरा थाल्ने अनुमति चाहन्छु। यस प्रश्नको जवाब दिने सिलसिलामा म शिक्षाको महत्त्वपूर्ण तर यसको अलि कम महत्त्वका पक्षलाई व्यवस्था गरेर शिक्षाको सबैभन्दा महत्त्वपूर्ण पक्षमा केन्द्रित हुन्छु। अमेरिकाका कलेजहरूका क्याटलग हेरौँ। त्यहाँ असङ्ख्य विषयका पाठ्यक्रम दिइएका हुन्छन्। यी पाठ्यक्रमका बिचमा कुनै समान विशेषता भेटिन्छ? यी सबै पाठ्यक्रमले उस्तै लक्ष्य राखेका हुन्छन्? हो, यी सबै पाठ्यक्रमले विद्यार्थीलाई उत्कृष्ट कुरा सिकाउने लक्ष्य राखेका हुन्छन्। सबै पाठ्यक्रमको उद्देश्य विद्यार्थीलाई उसले पढेका विषयका उत्कृष्ट कुरा सिक्न सहयोग गर्नु हो। अङ्ग्रेजीको पाठ्यक्रम लिने विद्यार्थीले राम्रो अङ्ग्रेजी भनेको के हो भन्ने जान्नुपर्दछ। कृषि पढ्ने विद्यार्थीले खेती गर्ने सर्वोत्तम तरिका जान्नुपर्छ। खाना अथवा पोसाक बनाउने विषयका पाठ्यक्रमले विद्यार्थीलाई साँच्चै राम्रोसँग खाना अथवा पोसाक कसरी बनाउने भन्ने कुरा सिकाउनुपर्छ। अरू विषयका पाठ्यक्रमका हकमा पनि यही कुरा लागू हुन्छ। सबै विषयका पाठ्यक्रमले त्यस विषयको उत्कृष्ट ज्ञान दिनुपर्छ। यो सबै विषयका शिक्षामा पाइने साझा विशेषता हो। शिक्षक अथवा विद्यार्थी जो भए पनि हामीले अर्को के कुरा दिमागमा दह्रो गरी बसाउनुपर्छ भने शिक्षा प्राप्त गर्ने क्रममा जे जस्ता उपलब्धि हासिल भए पनि हामीले अध्ययन गरेको विषयमा उत्कृष्टता हासिल गर्न सकेनौँ भने त्यो शिक्षा अपूर्ण र असन्तोषजनक हुन्छ। यसो भएमा हामीले केही ज्ञान त पाउँला तर शिक्षा पाएका हुँदैनौँ। हाम्रो पहिलो प्रश्न थियो शिक्षाको लक्ष्य के हो। यसको जवाफ यहाँ छ। आफूले अध्ययन गरेका विषयमा आफ्नो क्षमताले भ्याएसम्मको उत्कृष्टता हासिल गर्ने उद्देश्य राखेर त्यो उत्कृष्टता भनेको के हो भन्ने थाहा पाउनु शिक्षा लिनुको लक्ष्य हो। यस कुरालाई दिमागमा दह्रो गरी राख्न सक्यौँ भने हामीले थरीथरीका पाठ व्याख्यान र किताबसँग जडेले जसरी जुझ्नु पर्दैन। जसलाई आफू कहाँ छु र आफूले के गर्न लागेको छु भन्ने कुराको अलिअलि मात्र ज्ञान हुन्छ। जाँच पास गर्न अथवा प्रमाणपत्र हासिल गर्न अथवा शिक्षकको चित्त बुझाउन स्कुल अथवा कलेज गएको हुँ भनेर भन्न हामीले छाड्नुपर्छ। जाँच पास गर्ने, प्रमाणपत्र हासिल गर्ने र शिक्षकको चित्त बुझाउने काम मुख्य लक्ष्य पुरा गर्ने क्रममा यसै भइहाल्ने सानातिना उद्देश्य मात्र हुन्। हामीले शिक्षाको वास्तविक लक्ष्य थाहा पाएर हाम्रो शिक्षालाई त्यही अनुरूप हाँक्नुपर्छ। हाम्रो जीवनको बहुमूल्य उद्देश्य भनेको उत्कृष्ट हुने र सर्वोत्तम कुरा हासिल गर्ने चाहना हो भन्ने भावनालाई हामीले अभ्यास मार्फत हाम्रो दिमागमा गहिरोसँग बसाउनुपर्छ। अहिलेसम्म जे भयो ठिकै छ तर यसो गर्दा एउटा महत्त्वपूर्ण प्रश्न अनुत्तरित नै रहेको छ।
हामीले सर्वोत्कृष्ट हुन खोज्नुपर्छ, सर्वोत्तम कुराको खोजी गर्नुपर्छ। तर कुन विषयमा सर्वोत्तम कुराको खोजी गर्ने? जीवनमा जस्तै शिक्षामा पनि के समस्या छ भने यहाँ पनि अति धेरै क्षेत्र छन्। हामीलाई सबै विषयमा उत्कृष्टता हासिल गर्ने चाहना हुनसक्छ, तर हामीसँग दिमाग र ऊर्जा सीमित भएकाले त्यसो गर्न असम्भव हुन्छ। त्यसो भए सबैभन्दा महत्त्वपूर्ण क्षेत्र कुन होला? यो समस्यालाई यसरी अलि सरल पारौँ। कुन कुन क्षेत्रका सर्वोत्कृष्ट ज्ञान मानिसले लिनुपर्ला? सबैभन्दा टड्कारो देखिने क्षेत्र हामीले जीवनमा अपनाउने पेसा हो, अथवा प्रचलित शब्दमा भन्दा व्यवसाय हो। जुनसुकै क्षेत्र रोजे पनि हामीले त्यसमा सर्वोत्कृष्ट ज्ञान हासिल गर्नुपर्छ। त्यो पेसा अँगाल्न चाहिने सबैभन्दा उत्तम उपायबारे थाहा पाउनुपर्छ। व्यावसायिक शिक्षाका क्षेत्रमा आधुनिक संसारले राम्रो प्रगति गरेको छ। यसले गर्ने हित अहितबारे हामीलाई ज्ञान छ, अथवा यसको महत्त्व हामीलाई थाहा छ। व्यावसायिक शिक्षा सम्बन्धमा हामी कहाँ राम्रो चलन छ। इन्जिनियरिङ, चिकित्सा विज्ञान, वाणिज्य अथवा प्रविधि, नर्सिङ अथवा होटल व्यवस्थापन, अथवा हाम्रो भौतिक सभ्यताका महत्त्वपूर्ण यस्ता कुनै पनि गतिविधि सम्बन्धी शिक्षा गुणस्तरीय हुनुपर्छ। त्यो सर्वोत्कृष्ट हुनुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। सर्वोत्कृष्ट हुनु भनेको के हो भन्ने हामीलाई स्पष्टसँग थाहा छ। यस्तो सर्वोत्कृष्टता हामी प्रायः सधैँजसो हासिल गर्छौँ। त्यसैले व्यावसायिक शिक्षाबारे म केही भन्दिनँ। शिक्षाको यो एउटा मात्र यस्तो शाखा होला जसमा हामी पूर्णतया सफल छौँ र यो उपेक्षित हुने जोखिम कति पनि छैन। शिक्षित मानिसले साहित्य, कला, वास्तुकला र सङ्गीत जस्ता मानव प्रकृतिको सृजनशील र बौद्धिक क्षमताबाट सिर्जित विभिन्न गतिविधिको सर्वोत्कृष्ट रूप कस्तो हुन्छ भन्ने बारे थाहा पाउनुपर्छ। यस सूचीमा विज्ञान र दर्शन पनि थप्न मलाई मन लाग्यो। तर पछिल्ला दुईवटा विषयमा कुन कुरा गुणस्तरीय हो र कुन कुरा होइन भनी छुट्याउन विज्ञ बाहेकहरूलाई कठिन हुन्छ। ती विषयमा भएका कामको मूल्याङ्कन गर्न चाहिने गहिरो ज्ञान शिक्षित मध्येका पनि धेरै मानिसमा हुँदैन। तर अरू चारवटा क्षेत्र, साहित्य, कला, वास्तुकला र सङ्गीतसँग सबै मानिसको नजिकको र दैनन्दिन सम्पर्क हुन्छ। हरेक ठाउँमा बस्ने मान्छे त्यहाँको वास्तुकलाबाट घेरिएको हुन्छ। हरेक पुस्तक पसलमा साहित्यले उसँग भेट गर्छ। रेडियो र थरी थरीका रेकर्ड प्लेयरबाट निस्केका सङ्गीत उसको कान छेडेर भित्र पसेको हुन्छ। विभिन्न थरी र रङका कला उसको दैनन्दिन जीवनका अभिन्न अङ्ग हुन्। वास्तुकला प्रायश घटिया हुनसक्छ, साहित्य र सङ्गीत तुच्छ खालको हुनसक्छ, कला कला भनिन लायक नहुनसक्छ। त्यही भएर त कुन साहित्य, कुन कला, कुन वास्तुकला र कुन सङ्गीत राम्रो हो अनि कुन नराम्रो हो भनी छुट्याउने क्षमता हामीसँग हुनुपर्छ। होटलको पुस्तक पसलमा राखिएका साहित्यका पुस्तक र रेडियो अनि जुक बक्समा बजाइएका अधिकांश सङ्गीतका आधारमा कुन राम्रो कुन नराम्रो भन्ने फैसला गर्दा हामीले यी क्षेत्रमा अलि बढी नै भेदभाव गरेका हुन सक्छौँ। सङ्गीत, कला र साहित्य हाम्रो जीवनलाई चाहिने कुरा होइनन्, यी मूल भिन श्रृङ्गार मात्र हुन् पनि भनिन्छ। त्यसो भन्नेहरूलाई मेरो जवाफ छ, अजीब कुरा के छ भने सङ्गीत, कला र साहित्य संसारमा रहेका थोरै अमर वस्तुमध्ये पर्दछन्। कोही मानिसले आफूलाई 2000 वर्षपछि पनि मानिसले सम्झिउन् भन्ने चाहना गर्छ भने यो पुरा गर्ने अचूक उपाय हो महान कविता अथवा किताब लेख्नु, महान सिम्फोनी कम्पोज गर्नु, महान चित्र बनाउनु, महान मूर्ति कुन्नु अथवा महान भवन बनाउनु। यस कुरामा कसैलाई अलिकति पनि शङ्का छ भने प्लेटो र सेक्सपियर, माइकल एन्जेलो, राफेल, इक्टिनस र ब्राम्टे जस्ता धेरै अघि बितेका मानिसलाई आज हामी किन सम्झन्छौँ भन्ने कुरा ख्याल गरे पुग्छ। मैले के तर्क गर्ने गरेको छु भने जसलाई आफूले दिनै पछि काम गर्ने पेसा र सम्भव भएसम्म मानिसको सृजनशील र बौद्धिक तागत झल्कने क्षेत्रको सर्वोत्तम कुरा के हो भन्ने थाहा छैन भने उसले आफूलाई शिक्षित भएको दावी गर्ने अधिकार हुँदैन। तर शिक्षण अथवा नर्सिङ अथवा वाणिज्य अथवा चिकित्सा विज्ञान जस्ता हामी सबैले चासो राखेका पेसाभन्दा कठिन अर्को पेसा छ, त्यो हो जिउने पेसा। के कुरा निश्चित हो भने अरू पेसाको जस्तै यस पेसाको पनि सर्वोत्कृष्ट कुरा के हो भनी हामीले थाहा पाउनुपर्छ। मानवको प्रकृति र हाम्रो जीवनमा के कुरा अत्युत्तम हो भन्ने ज्ञान हामीलाई थाहा छैन भने हामी यस क्षेत्रको कमचल र रद्दी कुरालाई सर्वोत्तम ठानेर झुक्किन्छौँ भने हाम्रो शिक्षा अपूर्ण भएको ठहरिँदैन र यस क्षेत्रमा हामी चिकित्सा विज्ञान अथवा इन्जिनियरिङ अथवा विज्ञानका क्षेत्रमा भन्दा निकै धेरै कम सफल छौँ। यसका लागि हामीलाई स्पष्ट मापदण्ड चाहिएको छ। सरल तरिकाले भन्दा
व्यवहारमा र जीवनमा सर्वोत्कृष्ट र कमसलका बीचमा राम्रो र नराम्रो बीचमा भिन्नता छुट्याउने अझ स्पष्ट सोचाइ हामीसँग हुनुपर्छ। यस महत्त्वपूर्ण विषयमा हाम्रो अज्ञानताका उदाहरण आधुनिक सभ्यतामा जताततै पाइन्छन्। यस युगमा सायद अरू कुनै पनि युगमा जति नै धेरै राम्रा कुरा छन्, तर अहिले राम्रा र नराम्रा कुरा छ्यासमिस भएका छन्। राम्रा र नराम्रा कुरा बीचको भेद छुट्याउने मापदण्ड आम मानिससँग छैन। यस अघिका युगमा यस्तो थिएन होला। धान बालीसँगै सामा पनि उम्रेको छ, अनि सामा र धान बीच अन्तर देख्न छाडिएको छ। मैले बढाई चढाई गरे जस्तो कसैलाई लाग्छ भने उसले अहिले चलेका फिल्म हेरोस्, अझ विज्ञापन हेरोस्, रेडियो सुनोस् र अधिकांश पत्र पत्रिका पढोस्। यीमध्ये केही कामका लागि जिम्मेवार व्यक्तिहरूले हत्याराले भन्दा बढी कुभलो गरिरहेका छन्। फिल्म, रेडियो र पत्र पत्रिका हाम्रो जीवनलाई प्रभाव पार्ने मुख्य साधन हुन्। यिनैमा आएका कुराका आधारमा आम मानिसले आफ्नो धारणा बनाउँछन्, जीवनको दृष्टिकोण बनाउँछन्। अब प्रश्न उठ्छ, सर्वोत्तम कुरा के हो भन्ने कसरी थाहा पाउनु? यसको एउटै मात्रै उपाय छ, सर्वोत्तम कुरा भेट्नु। महान सर्जनले अपरेसन थिएटरमा अथवा महान डाक्टरले अस्पतालका वार्डमा जे जसरी काम गर्छ त्यो हेरेर चिकित्सा शास्त्रको विद्यार्थीले संसारभरका सबै पाठ्यपुस्तक पढ्दा पनि थाहा नपाइने कुरा सिक्छ। शिक्षण कसरी गर्ने भन्ने कुरा थाहा पाउन महान शिक्षकले कक्षामा पढाएको हेरे हुन्छ। राम्रो चित्र अथवा राम्रो ब्याङ्किङ प्रणाली कस्तो हुन्छ भनेर थाहा पाउन मन छ भने उसले ती क्षेत्रका सबैभन्दा राम्रा उदाहरणको खोजी गरोस्। कुनै पनि क्षेत्रको सर्वोत्कृष्ट कुरा के हो भनेर थाहा पाउने एउटै उपाय हो, सर्वोत्कृष्ट अभ्यास हेर्नु। निश्चय नै पनि जीवनबारे पनि यही कुरा लागू हुन्छ। राम्रो जीवन कस्तो हुन्छ भनी हेर्न मन लाग्यो भने त्यस्तो जीवन बिताएका मानिससँग परिचय गर्नुपर्छ। सम्भव भए राम्रो जीवन के हो भन्ने कुरा थाहा भएका अथवा अझ राम्रो त त्यस्तो जीवन बिताएका मानिससँग सङ्गत गर्नुपर्छ। यस्ता मानिस को होलान्, उनीहरूलाई कहाँ भेट्न सकिएला? उनीहरूलाई भेट्ने ठाउँ ती विषयका पाठ्यक्रम हुन् जसलाई मानविकी शास्त्र अन्तर्गत राख्ने गरिएको छ। मानिसका कुरा गर्ने विषय हुन् यी। मानविकी भन्ने शब्द घुरमैलो छ। यसले कुनै एउटा निश्चित विषय मात्र बुझाउँदैन, यस अन्तर्गत धेरै विषय पर्छन्। अध्यात्मशास्त्र, दर्शनशास्त्र, साहित्य, इतिहास, मानवशास्त्र, मनोविज्ञान, भाषा, राजनीति र सामाजिक अध्ययन, अर्थशास्त्र र भूगोल समेत हो। यी विषय एक अर्कामा एकदमै धेरै मात्रामा फरक छन्। उनीहरूबीच एउटा कुरामा मात्र समानता छ, यी सबै मानिससँग सम्बन्धित छन्। यो सूची भयङ्कर लामो छ। यी सबै विषय एउटा पाठ्यक्रममा अट्दैनन्। यी सबै विषय पढ्न एकजनाको दिमागले भ्याउँदैन। आफ्नो उद्देश्य पूरा गर्न यीमध्ये कुन विषय सबैभन्दा बढी महत्त्वपूर्ण छ भन्ने ठहर गरेर हामीले विषय छान्नुपर्छ। यी सबै विषय कुनै न कुनै उद्देश्य पूरा गर्ने मामलामा उपयोगी छन्। उदाहरणका लागि आदिम मानव सम्बन्धी विषयमा काम गर्नु छ भने हामीले मानवशास्त्र केही मात्रामा जान्नै पर्छ। राजनीति अथवा वाणिज्य क्षेत्रमा काम गर्नु छ भने अर्थशास्त्रको अलिकति ज्ञान हुनै पर्छ। यी सबै विषयले कुनै न कुनै किसिमले मानव र उसका चालचलनबारे प्रकाश पार्छन्। तर हामीले त्यस्ता विषयको खोजी गरेका होइनौँ जसले मानवको एक झलक अथवा उसको एक पक्ष मात्र देखाउँछ। हामीले त्यस्ता विषय खोज्नुपर्छ जसले मानवको पूर्ण अनुहार देखाउँछ, अझ भनौँ उसलाई सबैभन्दा राम्रोसँग देखाउँछ, जसले गर्दा ऊ को हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा हुन्छ। मनोविज्ञान अथवा अर्थशास्त्र अथवा मानवशास्त्र जस्ता विषय अरू कामका लागि महत्त्वपूर्ण भए पनि यिनले मानवको पूर्ण स्वरूप देखाउने काममा हामीलाई खासै सहयोग गर्दैनन्। यी विषयमा हामी हाम्रो खण्डित स्वरूप अथवा मानव स्वभावको एउटा अंश मात्र देख्न सक्छौँ, समग्र स्वरूप अथवा अधिकांश चरित्र देख्न पाउँदैनौँ। मानवको पूर्ण स्वरूप हेर्ने चाहना छ भने हामीले धर्मशास्त्र, साहित्य र इतिहासतिर ध्यान दिनुपर्छ। धर्मबारे म बोल्दिनँ। उत्कृष्ट स्वरूपको धर्ममा मानवको उम्दापनको सर्वशुद्ध र महीनतम आदर्श रहेको हुन्छ। तर यो विषय पढाउँदा यसका उम्दापनको सर्वशुद्ध र महीनतम आदर्शको उल्लेख झन्डै झन्डै नगरिकन पढाउने चलन छ। मलाई स्कुलमा यसै गरी पढाइएको थियो। शिक्षाका अधिकांश पक्षमा यसलाई अचम्म लाग्दो गरी उपेक्षा गरिएको छ। यसबाट हामी हाम्रा विद्यार्थीलाई जीवनको सर्वोत्तम उदाहरण देखाइदिनेतर्फ उति चासो राख्दैनौँ भन्ने देखिन्छ। बाँकी दुईवटा विषय इतिहास र साहित्यमध्ये इतिहासले हामीलाई सायद कम कुरा बताउला। इतिहास साहित्य जति वैयक्तिक हुँदैन। मूलत यो मानवले सामाजिक प्राणीका रूपमा गरेका कामको र उसले समाज बनाएका कुराको रेकर्ड हो। यो ती समाजले हासिल गरेको ऐश्वर्यको,
समाजका सफलता र असफलताको, ती समाजलाई ध्वस्त बनाएका आँधी तुफानको, अथवा ती समाजले विजय हासिल गरेका आँधी तुफानको, ती समाजका ज्ञान र अज्ञानताको, सद्गुण र वैगुणको, राज्यका विभिन्न अङ्गका चालक दलका सदस्य र अफिसरहरूको रेकर्ड हो। जीवनीका सन्दर्भमा चाहिँ इतिहास बढी वैयक्तिक हुन्छ। यहाँ चाहिँ इतिहासले मानवको स्वभाव र त्यसको उम्दापनबारे प्रकाश पारेको हुनसक्छ। मानवको स्वभाव र त्यसको उम्दापनबारे थाहा पाउनु छ भने जीवनी सरसर्ती पढेर मात्र पुग्दैन। पढ्दै जाँदा हामीले प्रश्न गर्नुपर्ने हुन्छ। त्यो जीवनी कुनै प्रख्यात मानिसको हो भने उसका बारेमा प्रश्नका साथमा पढ्नुपर्छ। जस्तै उसले आफ्ना पुर्खाबाट के पाएको थियो, आफू वरिको वातावरणबाट के लिएको थियो, उसको समय परिस्थितिबाट के लिएको थियो, शिक्षाबाट के लिएको थियो। मैले दुःखका साथ के भन्नुपर्छ भने सामान्यतया शिक्षाबाट मानिसले थोरै मात्र पाएको हुँदो हो। जीवनी पढ्दै जाँदा यी कुरा नोट गर्दै जानुपर्छ। उसको जीवनमा आएका निर्णायक क्षण के हुन्, कुन कुन अवसर उसले उपयोग गर्यो र कुन कुन अवसर उपयोग गर्न ऊ चुक्यो, उसले के कस्ता कठिनाई भोग्नु पर्यो र उसले कठिनाई कतिसम्म पार गर्यो अथवा पार गर्न सकेन, उसले हासिल गरेका सफलता, उसका गल्ती र असफलता के थिए, उसले के गर्न सक्यो र के गर्न सकेन, उसले आफ्नो युगलाई दिएको योगदान के थियो, त्यो समयमा त्यो योगदानको कस्तो महत्त्व थियो, उसका गुण र अवगुण के थिए, उसले समस्यालाई सर्वकालिक र सर्वव्यापक दृष्टिले हेर्थ्यो कि तत्कालका समस्या समाधान गर्ने अल्प दृष्टिले, ऊ सबै समयका लागि महत्त्वपूर्ण छ कि उसको समयका लागि मात्र। त्यसपछि भोलापनलाई महानता नठानियोस् भन्नका लागि प्लेटोका शब्दमा यो प्रश्न सोध्नुपर्छ, उसले उसको आत्मा आभूषणमा हाल्दा त्यसको स्वभाव, न्याय, आत्मसंयम र साहस र सत्यसँग मिल्दोजुल्दो तरिकाले हाल्यो कि हालेन। मैले माथि भने झैँ मानवको पूर्ण चेहरा हेर्न चाहने हो भने हामीले साहित्यको शरण पर्नै पर्छ। त्यहाँ उसले संसारलाई आफ्ना कुरा ठुला स्वरमा भनिरहेको हुन्छ, तर खासमा चाहिँ ऊ आफैसँग कुरा गरिरहेको हुन्छ। आफ्नो मनमा आएका भावलाई कागजमा राख्दै हुन्छ। त्यसैले साहित्यमा मानिसको दिमागमा आउने जाने सबै विचारधारा, सबै दृष्टिकोण, सबै तरङ्ग, सबै खालका आवेग रेकर्ड गरिएको हुन्छ। कस्तो राम्रो रेकर्ड! मानव के हो भनी जान्ने कुनै उपाय छ भने त्यो किताब पढ्नु हो। मानिसलाई भेटेर यो कुरा जानिँदैन। सर्वोत्कृष्ट जीवन बाँचेका मानिसलाई भेट्ने मौका पाइहालियो भने पनि र उसँग पुरै जीवनभर सङ्गत गर्न पाइयो भने पनि हामीले साहित्यबाट पाए जति व्यापक अनुभव बटुल्न सक्दैनौँ। हो, सबै साहित्यले हामीलाई सर्वोत्तम मानवको चित्र दिँदैन। साहित्यले हामीलाई मानिसको स्वभाव देखाइदिन्छ, तर यसले सधैँभरि मानिसको सर्वोत्तम स्वभाव देखाउँछ भन्ने छैन। इतिहास पढ्दा जस्तै साहित्य पढ्दा पनि हामीले राम्रोपन र महानताका बिचमा अन्तर देख्न सक्नुपर्छ। इतिहास पढ्दा हामीले नेपोलियन अथवा बिस्मार्क, हिटलर अथवा लेनिनको विशिष्ट प्रतिभाबाट चकित भएर दीर्घकालसम्म मानिसलाई असर पारिराख्ने उनीहरूका नराम्रा कामलाई बिर्सिदिने गर्नुहुँदैन। साहित्य र कलाको अध्ययन गर्दा पनि हामीले यस्तो गल्ती गर्नुहुँदैन। र लेखकको विशिष्ट प्रतिभाबाट प्रभावित भएर उसका घृणित अथवा अपर्याप्त जीवन दृष्टिकोणलाई भुल्नुहुँदैन। हाम्रो उद्देश्य मानवको सर्वोत्तम स्वभाव बुझ्नु हो। त्यसका लागि हामीले ती लेखकका कृति पढ्नुपर्छ जसले यस्तो कुरा देखाएका हुन्छन्। सौभाग्यको कुरा हो, महानतम लेखकसँग श्रेष्ठतम दूरदर्शिता पनि हुन्छ। यसो हुनु संयोग मात्र होइन। विशुद्ध प्राज्ञिक दृष्टिकोणले मात्र अथवा विशुद्ध कौतूहल मेटाउनका लागि आफूले अध्ययन गरेको विषयको सर्वोत्तम कुरा के हो भन्ने थाहा पाउन उत्सुक हुनु स्वाभाविक हो। तर यसो गर्नुका व्यवहारिक लाभ पनि छन्। यस्तो कुरा जानेपछि हामीले त्यसलाई आफ्नो जीवनमा व्यवहारमा उपयोग गर्न पाउँछौँ। सर्वोत्तम कुरा के हो भनेर थाहा पाउने बित्तिकै त्यसलाई हासिल गर्न सकिन्छ भनेर म भन्दिनँ। दुर्भाग्य, थाहा पाउनु एउटा कुरा हो, हासिल गर्नु अर्को कुरा। सर्वोत्कृष्ट बाटो कुन हो भन्ने मैले थाहा पाएँ, म यसलाई स्वीकार गर्छु, तर व्यवहारमा चाहिँ सर्वनिकृष्ट बाटो हिँड्छु। रोमन कविको यो भनाइको अर्थ के हो भन्ने हामी सबैलाई थाहै छ। सेन्ट पौलले पनि यस्तै कुरा भनेका थिए, जति बेला मैले राम्रो काम गरेको हुन्छु त्यति बेला निकृष्ट कुरा पनि सँगै हुन्छ। साहित्य र इतिहास पढ्दा हामीले विचारधाराका जगतका जस्ता मानिसको सङ्गत गर्न पाउँछौँ, तिनले हाम्रो सोचाइ र व्यवहार समेतमा प्रभाव पार्छन्। हामी बस्ने घरमा भएका अथवा हामीले काम गर्ने ठाउँमा भएका मानिसको प्रभाव हामीमा परे जस्तै। हामीमा खराब कुराको सञ्चार भयो
अर्थात् नराम्रा नराम्रा कुरा सुन्यौँ, पढ्यौँ, छाम्यौँ, देख्यौँ, सुँग्यौँ र चाख्यौँ भने हाम्रो रीतिरिवाज भ्रष्ट हुन्छ। राम्रो सञ्चारले चाहिँ हाम्रो रीतिरिवाजलाई अझ राम्रो बनाउँछ। इसरायलीको यो बनाई सही छ। तिम्रो दिमागलाई महान विचारले पोषित गर, महानतामा विश्वास गर्यो भने त्यसले मानिसलाई महान बनाउँछ। अर्को कुरा, मानविकी अन्तर्गत पर्ने यी विषय अध्ययन गरिएन भने हामीले संसार वास्तवमा कस्तो छ भन्ने थाहा पाउँदैनौँ। हामीले पाएको शिक्षा सतही हुन्छ। यहाँ मैले सतही भनेर नराम्रो अर्थमा भनेको होइन, मैले के मात्र भन्न खोजेको हुँ भने शिक्षा मूलत हाम्रो जीवनको सतहसँग मात्रै सम्बन्धित भयो। जीवनको गहिराईबारे शिक्षाले हामीलाई केही पनि बताएन। सतह एकदमै महत्त्वपूर्ण कुरा हो। हातमुख जोड्ने दिनै पछिको आवश्यकता पुरा गर्न हामीले त्यसका लागि चाहिने सिप र ज्ञान हासिल गर्नै पर्छ। त्यसैले अर्थशास्त्र पढ्नुपर्छ, समाज विज्ञान पढ्नुपर्छ, मानवशास्त्र र अरू यस्तै विषय पनि पढ्नुपर्छ। यी जति महत्त्वपूर्ण भए पनि तिनले हामीलाई सर्वश्रेष्ठ विषय र जीवनको वास्तविकताको गहिराईमा लाँदैनन्। त्यसैले ती सतही छन्। साहित्य पनि सतही हुनसक्छ। धेरैजसो साहित्य सतही छन्। सहका तुलनामा नोएल कोवाड अथवा हेमिङवे सतही छन्। दाँते र शेक्सपियरका तुलनामा सह सतही छन्। यी लेखकका तुलनामा दाँते र शेक्सपियर मानव प्रकृतिको बढी गहिराईमा पुगेका छन्। मैले सह अथवा कुवाडले लेखेका साहित्य पढ्नु हुँदैन भनेको होइन, मैले के मात्र भन्न खोजेको हुँ भने जीवनको दृष्टिकोणबारे सतही कुरामै चित्त बुझाएर नबस्ने हो भने हामीले गहिरो र दूरदृष्टि भएका लेखकले लेखेका साहित्य पढ्नुपर्छ, जसले हाम्रो आँखा खोलिदिन्छन् र जीवनका वास्तविकता मधुरो मधुरो मात्र देख्न उद्दत्त हाम्रा आँखालाई ती वास्तविकता देख्न खुल्ला राखिदिन्छन्। हाम्रो पेसाको दैनन्दिन कामकाजले सिर्जना गरेका तनाव र ऐठनले अल्पदृष्टिलाई प्रोत्साहन दिन्छ। हामीले हाम्रो पुरै ध्यान तत्काल गर्नुपर्ने काममा लगाउनुपर्छ। त्यसो हुँदा पछिको कुरा देख्ने क्षमता सजिलै हराउँछ। तर मानिसमा दूरदृष्टि चाहिन्छ र हामीले यी दुई खालका पावर भएको चस्माले हेर्नुपर्छ। एउटा लेन्सबाट तत्काल गरिहाल्नुपर्ने खालका काम कुरा हेर्नुपर्छ। त्यसो गरिएन भने हाम्रो काम चौपट हुन्छ। अर्को लेन्सबाट हामीले प्लेटोले भनेको सर्वकाल र सर्व अस्तित्वका सन्दर्भमा हाम्रो जीवन, हाम्रो पेसा र आफैबारे हेर्नुपर्छ। यसो भनेको के हो भन्ने कसैलाई लाग्छ भने उसले वासिङटनमा रहेको लिङ्कन स्मारक गएर त्यसको भित्तामा कुँदिएको गेट्टिसबर्ग भाषण र अझ दोस्रो उद्घाटनको शानदार भाषण पढोस्, अथवा कुनै राम्रो पुस्तकालयमा गएर पढे पनि हुन्छ। त्यसपछि यी शब्दले हामीलाई राजनीतिक जीवनको सतहभन्दा धेरै गहिराईमा रहेका स्थायी विषयमा पुर्याउँछन् कि पुर्याउँदैनन् भनी उसले आफैलाई सोधे हुन्छ। सबै देशका राजनीतिक नेताले सधैँ जसो भाषण गर्छन्, तीमध्ये थोरै मात्र यस्ता खालका हुन्छन्। यी सबै भाषण यस्तै राम्रा भएका भए संसारको भलो हुने थियो। लिङ्कन दुई खालका दृष्टि भएका मानिस थिए। एकातिर उनी व्यावहारिक राजनीतिक नेता थिए। राजनीति र लडाईँको दैनन्दिनका समस्या हल गर्न सधैँ व्यस्त हुन्थे। तर यसरी व्यस्त भएका बेलामा पनि ती विषयलाई अनन्त विषयका सन्दर्भमा सापेक्षमा पनि हेर्ने गर्थे। लिङ्कनका यी शब्दले जे जस्ता भावना व्यक्त गरेका छन्, साहित्यले, बाइबल, प्लेटो र अरू महान ग्रिक, दाँते, शेक्सपियरले कुनै न कुनै किसिमले त्यही भावना व्यक्त गरेका छन्। तिनले हाम्रो दूरदर्शिता बढाएका छन्। तिनले लेखेका कुरा पढौँ, तिनलाई जीवनभर आफ्नो साथी बनाऊ। त्यसो गरेनौँ भने हामी जीवनको सतहमै अड्किन्छौँ, गहिराई बिर्सन्छौँ। हो, तर्कसङ्गत दर्शनले के भन्छ भने राम्रो पन र महानता पायौँ भने हाम्रा अगाडि हाम्रो जगतको जग हुन्छ। त्यो यस्तो ठोस जमिन हो जो संसारमा जस्तो सुकै उथलपुथल हुँदा पनि डगमगाउँदैन। हो, मानिसले वास्तविक मानव भेट्ने ठाउँ यही हो। मानिसको अर्को पक्ष अँध्यारो, सङ्कीर्ण, लोभी लालची पक्ष पनि वास्तविक हो। जति बेला उसमा झगडियापन र आरिस हुन्छ, घृणा र लोभ पाप जागृत हुन्छन्। मानिसका जरुरी विशेषता के हुन् भनी हेर्ने हो भने मार्क्सले भने जस्तो मानिस अथवा आर्थिक प्राणीमा खोज्नु हुँदैन। फ्रायड र अरू धेरै आधुनिक उपन्यासकारले वर्णन गरे जस्ता यौनले मात्तिएका प्रेत मानवमा पनि खोज्नु हुँदैन। यस्ता मानिसमा खोज्नुपर्छ जसका आँखा संसारलाई राम्रो बनाउने विचार कहाँ पाइन्छ भनी खोज्ने ध्याउन्नमा हुन्छन्, र जो आफ्नो जीवन र आफ्नो समाजमा जे देखिन्छ त्यसलाई समावेश गर्ने ध्याउन्नमा हुन्छन्। यस्तो मानिस वास्तविक मानिस होइन र? इतिहासलाई विचार गरौँ, संसारमा हामीले चाहे जस्ता प्रगति यस्तै मानिसका प्रयासले गर्दा भएका होइनन् र? यही पद्धति अपनाएकाले संसारले प्रगति गरेको होइन र?
अझ राम्रो हुने दिशातिर जान संसारले निरन्तर यही पद्धति अपनाउँदैन र हामीले हाम्रा सबै गतिविधिलाई चर्चको पुरानो सल्लाह हृदयलाई अझ माथि उठाउले पवित्र बनाउनुपर्छ बुर्केले आफ्नो राजकीय भाषामा भनेका छन्। तर औसत बुद्धि भएका सामान्य जीवन जिउने हामी भौतिक रूपले मात्र भए पनि हाम्रो साधारण सोचाइभन्दा माथि कसरी उठ्न सक्छौँ? यसको जवाफ हो त्यो उचाइमा हिँडेर पुगेका मानिसको काँधसम्म आफूलाई उठाएर हामीले यसो गर्न सक्छौँ। हामी आफू एक्लैले जे काम गर्न सक्दैनौँ त्यो काम त्यस्ता उचाइमा पुगेका मानिसका सहयोगले गर्न सक्छौँ। यसरी माथि उठ्ने काममा हामीलाई सघाउने सबैभन्दा ठुलो साधन धर्म हो। अद्भुत कुरा के छ भने जो मानिस बौद्धिक रूपले तीक्ष्ण छैन, शिक्षित पनि नहोला, उसले पनि इसाई धर्मको सिद्धान्त जस्ता उच्च श्रेणीका सिद्धान्त बुझ्न र तिनलाई आफ्नो जीवनमा पालना गर्न सक्छ। यो सामान्य सबैतिर पाइने कुरा हो। धर्मबारे बोल्नु मेरो बुताको कुरा होइन। त्यसैले म के कुरामा जोड दिन चाहन्छु भने महान साहित्यको शक्ति र त्यस्ता साहित्य अनि इतिहासका पानामा पाइने महान व्यक्तित्वको शक्तिका सहायताले हामीले आफ्नो दिमाग खोल्नुपर्छ, बढाउनुपर्छ। आफूलाई राम्रोपन अनि महानतासँग परिचित गराएर आफ्नो आत्मालाई मानव व्यक्तित्व र मानव चरित्रको सर्वोत्तम कुरा के हो भन्ने बताउनुपर्छ। यस्तो पक्षलाई व्यवस्था गर्ने शिक्षा अपुरो हुन्छ। त्यस्तो शिक्षा लियो भने जीवनको तयारी पुरा हुँदैन। अमेरिकन इन्टरनेसनल कलेजमा लिभिङ स्टोनले दिएको भाषणबाट लिइएको यो निबन्ध द एसेन्सियल्स अफ एजुकेसन शीर्षकमा छापिएको छ। यस श्रृङ्खलाका अरू पनि निबन्ध पडकास्टमा उपलब्ध छन् हिमालखबर.com मा।